सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 455 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। आइतबार पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4829 परीक्षणमा 4055 जनामा संक्रमणको पुष्टि भएको हो। 2308 पिसिआर परीक्षणमा 305 जना र 2521 एन्टिजेन परीक्षणमा 150 जनामा संक्रमणको पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। त्यस्तै 302 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 5435 रहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5246 जना होम आइसोलेसनमा रहेका छन् भने 189 जना संस्थागत आइसोलेसनमा र 65 जना आइसियुमा छन्। त्यस्तै 2 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 11,39,944 पुगेको छ। प्रहरी समायोजनको माग गर्दै मध्य प्रदेश सरकारले जनकपुर धामको प्रदेश प्रमुख कार्यालयमा धरना सुरु गरेको छ। मध्य प्रदेश सरकारका मुख्यमन्त्री लालबाबु राउत मन्त्री परिषदको अन्य सदस्य सहित धरनामा बस्नु भएको हो। पूर्व निर्धारित आन्दोलनका कार्यसूची अनुसार प्रदेश प्रमुखको कार्यालयको प्राङ्गणमा मञ्च तथा पण्डालको निर्माण गरेर मन्त्रीहरू धरना बस्नु भएको छ। प्रदेश सरकारले पहिलो चरण अन्तर्गत 7 दिनसम्म धरना बस्ने कार्यक्रम रहेको गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले जानकारी दिनुभयो। यसैबीच पत्रकारसँग कुरा गर्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले संविधान तथा संहिताको सफल कार्यान्वयनका लागि प्रहरी समायोजन अपरिहार्य रहेको बताउँदै त्यसका लागि नै आफूहरू आन्दोलनमा उत्रेको बताउनुभयो। उहाँले संघ प्रदेशले प्रहरी प्रशासन सहित विभिन्न अधिकारहरू प्रदेश मार्फत नदिएसम्म संविधान तथा संहिताको सफल कार्यान्वयन हुन नसक्ने बताउँदै आफूहरूको आन्दोलन संवैधानिक अधिकारका लागि भएको बताउनुभयो। मुख्यमन्त्री राउतले प्रहरी समायोजन सम्बन्धी ऐन तथा कानुन निर्माण भइसकेको बताउँदै सरकारले चाहेको खण्डमा 1 सातामा नै कार्यान्वयन हुने पनि बताउनुभयो। संविधानको धारा के भन्छन्, संविधानको अनुसूची 6 को 1 मै हेर्ने हो भने प्रहरी प्रशासन र प्रदेशको शान्ति सुरक्षा प्रदेशको मातहतको हुनुपर्ने। यसको लागि यहाँलाई थाहा होला, हामी सबभन्दा पहिले हामी यो प्रदेशमा प्रदेश प्रहरी ऐन बनायौँ। हामी पटक पटक सङ्घीय सरकारलाई प्रहरी प्रशासन हस्तान्तरणको लागि प्रयास गऱ्यौँ, जसको फलस्वरूप सङ्घमा पनि समायोजन गर्ने प्रहरी ऐन पनि आयो। अब प्रहरी ऐन समायोजन गर्ने जुन ऐन छ 2076 साल माघ 28 गते सामान्य राष्ट्रपतिजीबाट प्रमाणित पनि भयो। अब यो समायोजनको धेरै जसो कुराहरू गृह मन्त्रालयबाट त्यो चाहिँ तयार पनि छ, तर क्याबिनेटबाट यो जुन यो दरबन्दी र आवश्यक सङ्ख्या समायोजनको स्वीकृत गरिसकेपछि इमिडिएटली कार्यान्वयन पनि हुन सक्छ। तर हामी के हेरिरहेछौँ भने कि सङ्घीय सरकारको जुन किसिमको यो प्रहरी प्रशासनलाई तपाईका प्रदेशलाई हस्तान्तरण गर्ने कुरा छ, त्यसमा चाहिँ उदासीनता देखिन्छ। त्यसैले हामी चाहन्छौँ कि संविधान कार्यान्वयन होस्, संहिता कार्यान्वयन होस् र खासमा भन्ने हो भने सरकारको परिकल्पना प्रहरी प्रशासन बिना त गर्नै सकिँदैन। त्यसैले यो हामी शान्तिपूर्ण धारणाको मार्फतले सङ्घीय सरकारको ध्यान आकृष्ट गराउन चाहन्छौँ कि यो हुन त यहाँहरूलाई थाहा होला, हामी सम्माननीय प्रधानमन्त्रीलाई पनि भेटेर चाहिँ उहाँलाई ज्ञापन पत्र दियौँ। अहिले चाहिँ सरकारमा साझेदारका प्रमुख दलहरू माननीय पुष्पकमल दाहाल प्रचण्डजीलाई हामी भेट्यौँ, माननीय माधव कुमार नेपालजीलाई भेट्यौँ, माननीय उपेन्द्रजीलाई पनि भेट्यौँ
र हामी सबैजनालाई रिक्वेस्ट गऱ्यौँ कि यो अहिलेको अवस्थामा जुन संविधानको कार्यान्वयनको सवाल छ, संहिताको कार्यान्वयनको सवाल छ, यसलाई चाहिँ छिटोभन्दा छिटो अब कार्यान्वयन गरियोस्। प्रहरी र प्रशासन बिना प्रदेशले जुन सोचेका गर्न खोजेका काम चाहिँ हुन सकिराखेको छैन। निकाय र मुलुकका जो चाहिँ अब संहितामा गइसकेपछि अब जुन एउटा संविधान कार्यान्वयनको लागि, संहिता कार्यान्वयनको लागि सबैबाट जुन पहल हुनुपर्छ त्यो पहल गरियोस्। यो हाम्रो धारणाको जुन मूल उद्देश्य यही हो। धरना कार्यक्रममा मुख्यमन्त्री राउत सहित भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव, गृह तथा संचार मन्त्री भरत प्रसाद शाह, ऊर्जा तथा खानेपानी मन्त्री ओम प्रकाश शर्मा, कानुन न्याय तथा प्रदेश सभा मन्त्री प्रमोद यादव, गृह तथा संचार राज्य मन्त्री रूबी कुमारी कर्ण, प्रदेश सभाका सदस्यहरू शैलेन्द्र यादव, सरस्वती चौधरी, प्रमिला देवी दास, चमेली दास सहितका प्रदेश सभाका सदस्यहरू पनि धरनामा बस्नु भएको छ। यसअघि मधेस सरकारका मुख्यमन्त्री तथा मन्त्रीहरूले प्रधानमन्त्री शेरबहादुर देउबा सहित गठबन्धनका दलका प्रमुख नेताहरूलाई साउन 6 गते ज्ञापन पत्र बुझाउनु भएको थियो भने साउन 22 गते प्रदेश सरकारका गृहमन्त्रीको नेतृत्वमा प्रदेश प्रमुख हरिशंकर मिश्र मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाउनु भएको थियो। जनकपुर धाम उपमहानगरपालिका 2 का वार्डाध्यक्ष शिव कुमार शाहले 135 जना वृद्ध-वृद्धालाई लिएर राम जन्मभूमि अयोध्याका लागि निस्किनु भएको छ। आइतबारदेखि धार्मिक यात्रा प्रारम्भ भएको हो। वार्डाध्यक्ष शाहले आफ्नो वार्डाका 135 जना ज्येष्ठ नागरिकहरूलाई लिएर भारतको अयोध्या बनारस सहित तीर्थयात्राका लागि प्रस्थान गर्नुभएको हो। उक्त अवसरमा विदाई गर्न पुगेका नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले मन्सिर 4 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा धनुषा क्षेत्र 3 बाट उम्मेदवारी दिने बताउनुभयो। उहाँले लोकतान्त्रिक शक्तिहरू एकजुट भई मिलेर आगामी निर्वाचनमा जानुको विकल्प नरहेको समेत बताउनुभयो। नेता निधिले सत्ता गठबन्धनको दलमा नरहेका लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि 5 दलीय गठबन्धनमा सहभागी गराई सरकारमा समावेश गर्नुपर्ने बताउनुभयो। नेता निधिले लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोलाई आफूले स्वयं कुरा गरेर निर्वाचनमा सँगै जानका लागि भनेको बताउनुभयो। उहाँले लोसपालाई गठबन्धनमा ल्याउन पार्टी सभापति शेरबहादुर देउवाले विभिन्न चरणमा छलफल गरेको बताउनुभयो। धनुषा क्षेत्र नम्बर 3 मा 2074 को प्रतिनिधि सभाको निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट राजेन्द्र महतो निर्वाचित भएका थिए। उनले नेपाली कांग्रेसका नेता निधिलाई उनकै निर्वाचन क्षेत्रमा पराजित गरेका थिए। जनकपुर धाममा भ्रष्टाचार विरुद्ध 2 दिने कार्टुन प्रदर्शनी दोस्रो दिन सम्पन्न भएको छ। बार एसोसिएसनको सभा हलमा उक्त प्रदर्शनी आयोजना गरिएको थियो। देशमा रहेको भ्रष्टाचारलाई केन्द्रमा राखेर बनाइएको चर्चित कार्टुनिस्टका दर्जनौं कार्टुन प्रदर्शनमा राखिएको थियो। कार्यक्रममा मध्य प्रदेशका गृह तथा संचार मन्त्री भरत प्रसाद शाहले कुनै पनि देशको मूल शासक कठोर नभएसम्म देशको तल्लो तहमा भ्रष्टाचार अन्त हुन नसक्ने बताउनुभयो। उहाँले देशमा हाल दिउँसै रात देख्ने गरी भ्रष्टाचार भइरहेको जिकिर गर्नुभयो। मन्त्री शाहले भ्रष्टाचार मात्र नभई देशमा रहेको विद्यमान व्यथिति विरुद्ध अहिले कार्टुनिस्टहरू समाचार र लेख भन्दा पनि प्रभावकारी कार्टुन बनाएर सचेतना जगाउने काम गरेको बताउनुभयो। कार्टुनिस्ट क्लब अफ नेपालले यस प्रदर्शनीको आयोजना गरेको हो। कार्यक्रम आइतबार सम्पन्न भएको छ। कुमारी आमा भनिने चिनिने महोत्तरीको निहारिका सिंह राजपूतको विषयमा फैसला गर्ने जिल्ला अदालत न्यायाधीश परशुराम भट्टराईमाथि छानबिन सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले निहारिकाको विषयमा जानकारी लिन शनिबार शीतल निवास बोलाएर कानुन मन्त्री गोविन्द प्रसाद शर्मालाई न्यायाधीश भट्टराईमाथि अनुसन्धान भइरहेको जानकारी गराएका थिए। न्यायाधीश भट्टराईमाथि न्याय परिषदले छानबिन सुरु गरेको उहाँले राष्ट्रपति भण्डारीलाई जानकारी गराएका थिए। 2076 कार्तिक 6 गते जबरदस्ती करनी गरिएको उनको जिकिर छ। धनुषाको महेन्द्रनगरका शिवराज श्रेष्ठले नशालु पदार्थ खुवाएर आफूलाई करनी गरेको उनको दाबी छ। उनको अहिले 21 महिनाको छोरा पनि छन्। 2076 फागुनमा बलात्कार गरेको मुद्दा दर्ता हुनुअघि निहारिकाले श्रीमान श्रीमतीको सम्बन्ध कायम गर्न र हक अधिकारको माग गर्दै प्रहरीलाई निवेदन दिएकी थिइन्। सोही निवेदनलाई आधार मान्दै जिल्ला अदालत धनुषाले जबरदस्ती करनी गरेको प्रमाण नपुगेको भन्दै शिवराजको पक्षमा फैसला सुनाउँदै सफाई दिएको थियो। शुक्रबार राष्ट्रपति भवन निवास शीतल निवास अगाडि आत्मदाहको प्रयास गरेको निहारिकाको सहयोगमा उद्धार भएको थियो। उनी त्रिवी शिक्षण अस्पतालमा वीरगञ्जमा उपचाररत छन्।
जनता समाजवादी पार्टी नेपालकी सांसद लीला देवी सिटौलाले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद सिटौलाले विगतमा केपी ओली नेतृत्वको सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याउँदा राष्ट्रपतिले प्रमाणीकरण गरेको बताउनुभयो। तर अहिले संसदबाट पारित भएको विधेयकलाई प्रमाणीकरण नगरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले राष्ट्रपति राष्ट्रको हुन्छ कि कुनै पार्टी विशेषको हुन्छ भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिको ध्यानाकर्षण गराउनुभयो। शर्मा ओलीज्यूले लगभग 2/3 नजिकको सरकार 3 वर्ष चलाउनु भयो। 22 महिनासम्म नागरिकता विधेयक समितिमा छलफल भयो, तर विधेयकको रूपमा उहाँले संसदमा ल्याउनु भएन। जब प्रधानमन्त्रीको कुर्सी हल्लियो तब उहाँले त्यही अहिले सरकारले विधेयकको रूपमा ल्याएर पास गरेको नागरिकता विधेयकलाई अध्यादेशको रूपमा ल्याउनु भयो र हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले त्यो अध्यादेशलाई लालमोहर लगाउनु भयो। तर आज त्यही अध्यादेशको रूपमा केपी शर्मा ओलीज्यूले ल्याउनु भएको विधेयक संसदमा आयो र पास भएर गयो, तर उहाँले लालमोहर लगाउनु भएको छैन। यो विडम्बना। यो राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर राष्ट्रपति राष्ट्रको हुन्छ कि कुनै पार्टीको हुन्छ कि कुनै व्यक्ति विशेषको हुन्छ कि म सम्बन्धित पद र त्यस पदमा रहनुहुने सम्माननीय व्यक्तिको ध्यान आकर्षण गराउन चाहन्छु। धेरै नागरिकहरू नागरिकता विहीन छन्। यदि नागरिकतामा केही अब्जेक्सन राख्नुपर्ने थियो भने 3 वर्षसम्म सरकार एकहोरो रूपमा चलाएर 2/3 नजिकको सरकारले किन पास नगरेको? आज आमाको पनि नागरिकता छ, बाउको पनि नागरिकता छ, तर छोराछोरीहरू नागरिकता नपाएर तडपिरहेको अवस्था छ। आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेको कुरा पटक पटक आइरहेको छ। तर किन प्रतिपक्षी दल र देशका सम्मानित पदमा बस्ने महानुभावहरूको ध्यान आकर्षण हुन सक्दैन? म दुःखका साथ विनम्रतापूर्ण तरिकाले म समामुख मार्फत संसदको र सारा देशवासी र बुद्धिजीवीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नागरिकता विधेयक सम्मानित राष्ट्रपतिज्यू समक्ष अड्किएको छ र म सम्मानित राष्ट्रपतिज्यूसँग आग्रह गर्न चाहन्छु। हाम्रो मुलुकको मध्य प्रदेशको लगायत मुलुककै हजारौं युवाहरू नागरिकता बिना अल्पत परेको छ, शिक्षा र जागिरबाट वञ्चित भएको छ र अविलम्ब शिक्षा विधेयक प्रमाणीकरण भई यो समस्यालाई समाधान गरियोस् भन्ने आग्रह गर्दै आफ्नो बनाइ अन्त गर्छु। धन्यवाद। उहाँले देशका अगुवा नेताहरूको जुङ्गाको लडाईँका कारण देश अस्थिर भइरहेको बताउनुभयो। उहाँले देशको परराष्ट्र नीति पार्टी पछि फरक रहेको भन्दै देशको परराष्ट्र नीति एउटै हुनुपर्ने बताउनुभयो। परराष्ट्र नीति एउटै भए मात्र देश स्थिर रूपमा अगाडि बढ्न सक्ने उहाँको भनाइ छ। प्रतिनिधि सभाका सांसद योगेश भट्टराईले काठमाडौँमा 71 दिनदेखि फोहोर उठ्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई फोहोर उठाउने सन्दर्भमा सरकारको भर नपर्न सुझाव दिनुभयो। उहाँले नेकपा एमाले सहयोग गर्न तयार रहेको भन्दै ठोस प्रस्तावसहित एमालेसँग संवादमा आउनका लागि मेयर शाहलाई आग्रह गर्नुभयो। उहाँले यसअघि काठमाडौँको फोहोर 14 दिनसम्म नउठेको इतिहास रहेको समेत बताउनुभयो। आइतबार 71 दिन भयो प्रधानमन्त्रीले कुनै पहल गर्नुभएको छैन, सम्बन्धित मन्त्रीहरू बेखबर रहेको बताउनुभयो। त्यस्तै झाडा पखाला र हैजा लगायतका काठमाडौँको फोहोरले काठमाडौँलाई हुडाङहुटी गनाउने अवस्थामा पुगेको छ। यसले यो कुनै पहल कदमी गर्न सक्दैन। यो सरकार त हुती पनि छैन। त्यसैले म सरकारको ध्यानाकर्षण गराउँदिन। आज म काठमाडौँको मेयर बालेन्द्र शाहलाई भन्न चाहन्छु, आउनुहोस् ठोस प्रस्तावसहित नेकपा एमालेसँग त्यो भिजन छ, दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईलाई सहयोग गर्न तयार छ। यसअघि काठमाडौँको फोहोर 14 दिनसम्म नउठेको इतिहास छ। आज 71 दिन भयो, प्रधानमन्त्रीले कुनै पहल गर्नुभएको छैन, सम्बन्धित मन्त्रीहरू बेखबर छन्। त्यस्तै झाडा पखाला हैजा लगायत काठमाडौँको फोहोरले काठमाडौँलाई डुङडुङती गनाउने अवस्थामा पुगेको छ। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन। यो सरकारको हुती पनि छैन। त्यसैले म सरकारको ध्यानाकर्षण गर्दिनँ। आज म काठमाडौँका मेयर बालेन्द्र शाहलाई भन्न चाहन्छु, आउनुहोस् ठोस प्रस्तावसहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने
तपाईँ असफल हुने निश्चित छ। काठमाडौँको बर्बादी हुनेछ। सांस्कृतिक सहर काठमाडौँलाई सबै मिलेर रक्षा गरौँ। धन्यवाद। यदि तपाईँ सरकारको भर पर्नु भएको भने तपाईँ असफल हुने निश्चित रहेको बताउनुभयो। काठमाडौँको बर्बादी हुनेछ र सांस्कृतिक सहर काठमाडौँलाई सबै मिलेर रक्षा गर्नुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले युवालाई उम्मेदवार बनाएर देखाउन अन्य राजनीतिक दललाई चुनौती दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा सम्मेलन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेकपा एमालेले काठमाडौँ महानगरपालिकामा 29 वर्षको उपमेयर बनाएको उल्लेख गर्दै अन्य पार्टीलाई 29 वर्षका युवालाई उम्मेदवार बनाउने हिम्मत गरेर देखाउन चुनौती दिनुभयो। अध्यक्ष ओलीले आफ्नो नयाँ युवा शक्तिहरूलाई अघि सारेर ज्येष्ठ नागरिकको कुरा सुनेर अघि बढ्नुपर्ने बताउनुभयो। आडम्बरी पाखण्डी नहोस्। माछा खानुहुन्न भन्ने, घरमा गएपछि किताब कापको खानुहुन्न भनेर खोला र पोखरीका खानुहुन्छ भन्ने, त्यस्तो नगरोस्। टमाटर खानुहुन्न भन्ने, किताबको पो खानुहुन्न त बारीमा फल्या त खान भइहाल्छ भन्ने, यो खालको तरिका नगरोस् भन्ने म चाहन्छु। के छ भने फेरि भन्नै पर्ने हुन्छ, पैसा कहाँ गयो, कसरी हरायो पैसा, देशको पैसा कहाँ गयो। म त जहाँ जता फर्क्यो त्यहाँ गर्दै थिएँ त, अहिले किन भएन। त्यस कारण मेरो यो सरकारलाई आलोचना गर्ने कुनै रुचि छैन र प्रतिस्पर्धा गरौँ भन्छु म। नेकपा एमालेले ल्याएका विचारसँग अरू सरकारले त्योभन्दा राम्रा विचार ल्याओस्, त्योभन्दा राम्रा काम गरोस्, विकासका काम अगाडि बढाओस्। अनि मैले त लिम्पियाधुरा लिपुलेक कालापानी हाम्रो जमिन हो, फिर्ता पाऊँ भनेर, फिर्ता हुनुपर्छ भनेर, संवाद गरौँ भनेर पत्राचार गरेको थिएँ। यो सरकार आएपछि के भन्नु, लिम्पियाधुरा लिपुलेक कालापानी समस्या हुन्। समस्या पो भन्छ आफ्नो भागलाई। यस्तो नहोस्, फिर्ता ल्याउँ। म त्यो घर बन्दकी राख्न सक्दिनँ, म त्यो घर बेच्न सक्दिनँ, बेचेर खर्च चलाउन सक्दिनँ। बिमारी भए पनि उपचार तपाईँहरूले गराउनु भयो भने कोही, नत्र भने मसँग पैसा छैन, खुट्टा तान्दै गर, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर गीत गाउँदै गर्छु। देशमा हिंसा सृजना भएका कारण युवाहरू परिवार पाल्न विदेश जानु परेको बताउनुभयो। उहाँले यो क्रम माओवादी जनयुद्ध सुरु भएपछि युवाहरू विदेश पलायन भइरहेको बताउनुभयो। उहाँले विदेश पलायन हुने युवाको अवस्था भयावह रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेभित्र टिकट वितरणमा कुनै विभेद नहुने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफ्नो भाइलाई राजदूत वा सांसद बनाउने कुनै मनसाय नरहेको बताउनुभयो। आफूले भाइ बहिनी श्रीमती वा सालोप्रति कुनै पदका निम्ति मरिहत्थे नगरेको बताउँदै एमालेभित्र टिकट वितरणमा कुनै विभेद नहुने प्रतिबद्धता जनाउनुभयो। एमालेभित्र टिकट वितरण क्षमतावानलाई हुनेछ, योग्य पुगेकाहरूले टिकट पाउने बताउनुभयो। कसैप्रति भेदभाव नहुने उहाँको जिकिर थियो। एमाले सन्तुलित र दिगो विकासको एजेन्डा लिएर चुनावमा अघि बढ्ने उहाँको भनाइ छ। गाह्रो पर्दैन, तर त्यसो गरेर हुन्छ कि हुँदैन। त्यसको असर भोलि आउँदो पुस्ताले, देशले बिहोर्नुपर्छ। सरकार, एकजनाको सरकारको ख्वाब, एउटाको प्रधानमन्त्री हुने इच्छा, चर्चै सुन्छु, म प्रधानमन्त्री, म प्रधानमन्त्री, म प्रधानमन्त्री, श्रीमान प्रधानमन्त्री, श्रीमती प्रधानमन्त्री। अब पालो मेरो, कहाँको श्रीमती प्रधानमन्त्री, कताको के, यो के हो चर्चा? यो नेताहरूका मुखबाट देशको विकासको कुरो सुनिँदैन। चर्चा, अब त म बुढो भएँ, मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाउने, गजबको भिजन छ। एक ठाउँ पनि एमालेको तर्फबाट कहीँ कतै हमला पनि भएको छैन, कोही घाइते भएको छैन, कोही मारिएको छैन। एमालेका थुप्रै कार्यकर्ता मारिए, थुप्रै ठाउँमा एमाले घाइते पारिए, सत्ताको दुरुपयोग गरियो, अनि चुनाव। त्यसकारण म
के भन्छु भने लुकाउने कुरा पनि होइन, राख्ने एउटा फार्ने अर्को कुरा पनि होइन। र मैले चुनाव घोषणा गरेको थिएँ, मैले चुनाव घोषणा गर्दा भनेको थिएँ, प्रहरी प्रशासनलाई आदेश दिएको थिएँ निष्पक्ष ढङ्गले कर्तव्य निर्वाह गर्नु कानुन बमोजिम। अहिले आदेश के छ भन्दाखेरि जसरी पनि गठबन्धनलाई जिताउनु, जसरी पनि छिमेकी मारेर, छिमेकी काटेर, छिमेकीलाई अङ्गभङ्ग बनाएर कस्तो चुनाव लड्छौँ हामी, कस्तो चुनाव जित्छौँ हामी। अनि डेमोक्रेसी शब्दमा डेमोक्रेसी भन्छौँ, व्यवहारमा हाम्रो आचरणमा डेमोक्रेसी छ कि छैन? त्यस कारण हाम्रो आचरणमा डेमोक्रेसी चाहिन्छ। डेमोक्रेसी बिना अर्थतन्त्र सबल हुँदैन। समृद्ध नेपाल, सुखी नेपाली बोल्न सक्दैनन्, भन्न सक्दैनन्। नेपाल समृद्ध हुनुपर्छ भन्न सक्दैनन्, नेपाली जनता सुखी हुनुपर्छ भन्न सक्दैनन्। म विभिन्न दलका नेताजीहरूलाई भन्न चाहन्छु, समृद्ध नेपाल, सुखी नेपाली भन्ने हिम्मत तपाईँलाई किन आउँदैन? अध्यक्ष ओलीले बिरामी भई हाले उपचार गराउने पैसा आफूसँग नभएको पनि बताउनुभयो। आफूले व्यक्तिगत सम्पत्ति राज्यलाई दिएको उहाँले बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सशस्त्र द्वन्द्वकालमा भएका घटनालाई मानव अधिकारको उल्लङ्घन र गम्भीर मानव अधिकारको उल्लङ्घनको रूपमा व्याख्या गर्न सुझाव दिएको छ। आयोगले आइतबार ललितपुरमा पत्रकार सम्मेलन मार्फत बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन तथा उक्त ऐनलाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा आयोगको धारणा सार्वजनिक गर्दै ऐन संशोधन गर्न विभिन्न 12 सुझाव दिएको जनाएको हो। परिभाषा खण्डमा रहेको अन्तर्राष्ट्रिय मानवीय कानुन एवं अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप नभएकोले वस्तुगत आधार र कारणसहित वर्गीकरण गरी परिभाषा गर्न पनि सुझाव दिएको छ। त्यस्तै पीडित, राहत र परिपूरण लिन विभिन्न निकायमा धाउनुपर्ने वर्तमान अवस्थाको अन्त्य गर्न आयोगबाटै निकासा हुने प्रबन्ध गर्न पनि सुझाव दिएको आयोगका अध्यक्ष तप बहादुर मगरले जानकारी दिनुभयो। मूल्य मान्यता अनुरूप नभएकोले वस्तुगत आधार र कारणसहित वर्गीकरण गरी परिभाषा गर्ने। 2. देयका विषयको परिभाषा गर्न आवश्यक भएकोले अन्तर्राष्ट्रिय मानवीय कानुन अनुकूल हुने गरी परिभाषा गर्न। क. मानवता विरुद्धको अपराध, ख. युद्ध अपराध, ग. सशस्त्र व्यक्ति, घ. निशस्त्र व्यक्ति, ङ. बाल सेना, च. यौनजन्य हिंसा जबरजस्ती गर्ने आदि। 3. आयोगलाई प्रभावकारी बनाउन पर्याप्त समय, स्रोत तथा साधनको व्यवस्थापन हुने गरी आवश्यक प्रबन्ध गर्न। परिपूर्ण लिन विभिन्न निकायमा धाउनुपर्ने वर्तमान अवस्थाको अन्त्य गर्न आयोगबाटै निकास हुने प्रबन्ध संशोधन गर्न। 9. द्वन्द्वकालीन घटनाका सम्बन्धमा प्रत्यक्ष र भौतिक प्रमाणको अभाव हुन सक्ने तथ्यलाई विचार गरी परिस्थितिजन्य प्रमाणलाई समेत प्रमाणका रूपमा लिन सक्ने गरी कानुनी प्रावधान गर्न। अवस्था नभएको र हाल संसदमा दर्ता भएको विधेयकले त्यसतर्फ कुनै संशोधन नगरेको हुँदा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न कसुरदारलाई कारबाही गर्न सक्ने गरी कानुनी प्रावधान गर्न। द्वन्द्वरत सशस्त्र विद्रोही पक्षको तर्फबाट हतियार उठाउने तत्कालीन विद्रोही सेना र राज्य पक्षको तर्फबाट परिचालन भएका सुरक्षाकर्मीहरूलाई सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुरूप बिना भेदभाव समान व्यवहार गर्ने प्रबन्ध गर्न। सशस्त्र द्वन्द्वमा भाग नलिएका तर दुवै पक्षबाट द्वन्द्वको चपेटामा परेका नागरिकलाई न्यायको अनुभूति दिलाई राहत र परिपूर्ण प्रदान गर्ने गरी आवश्यक प्रबन्ध गर्नु उचित हुने। नियमित अदालतमा विचाराधीन रहेका मुद्दाहरू विशेष अदालतमा सार्ने विषय उचित नहुने भएकोले यसअघि रहेको प्रबन्धमा संशोधन गर्नुपर्ने। द्वन्द्वकालीन घटनाका सम्बन्धमा प्रत्यक्ष र भौतिक प्रमाणको अभाव हुन सक्ने तथ्यलाई विचार गरी परिस्थितिजन्य प्रमाणलाई समेत प्रमाणका रूपमा लिन सक्ने गरी कानुन प्रबन्ध गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाल निजामती कर्मचारी संगठनले आफूहरूको माग बमोजिम 3 तहको कर्मचारीलाई मार्गनिर्देशन गर्ने ऐन जारी नभएमा आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा केन्द्रीय कार्य समितिको दोस्रो बैठकको निर्णय सार्वजनिक गर्दै संगठनका अध्यक्ष लेखनाथ कोइरालाले आफूहरूको माग बमोजिम 3 तहको कर्मचारीलाई
मान निर्देशन गर्न ऐन जारी नभएमा संगठनको नेतृत्वमा चरणबद्ध आन्दोलन कार्यक्रम अगाडि बढाउने चेतावनी दिनुभयो। उहाँले आवश्यक परे आन्दोलनका लागि अन्य ट्रेड युनियनलाई समेत आह्वान गरिने जानकारी दिनुभयो। प्रस्तावित संघीय निजामती सेवा ऐन स्थानीय प्रदेश र केन्द्रीय 3 तहका कार्यरत कर्मचारीहरूलाई मार्ग निर्देशन गर्ने मूल कानुन निजामती सेवा ऐन जारी गर्न नेपाल सरकारले ढिला सुस्ती गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। अध्यक्ष कोइरालाले नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय समितिको बैठकले दूरगामी महत्त्व राख्ने निर्णयहरू गरेको उल्लेख गर्नुभयो। वृद्धि विकासका सवालमा, सरुवाका सवालमा, ट्रेड युनियन अधिकारका सवालमा, कर्मचारीका सेवा सुविधाका सवालमा, कर्मचारीको उमेर अब 58 बाट 60 वर्ष बनाउने कुरामा, धेरै विषयहरूमा हामीले 71 वटा सुझाव दिएका छौँ। 71 वटा सुझावले आफ्नो त्यो ड्राफ्टमा अहिले जो संसदमा हामी लैजान्छौँ भन्ने तयारीमा लागेको छ भनेर सुनेका छौँ हामीले। त्यसमा समावेश गरेको कुरा छैन। यसकारण हामीले सरकारलाई चेतावनी दिएका छौँ। के चेतावनी दिएका छौँ भने बालुवाटारमा गएर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई भनिन्, सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रा सुझाव स्वीकार नगरिकन ऐन ल्याउनु हो भने यो ऐन कार्यान्वयन हुँदैन, यो ऐन कर्मचारीले च्यातिहाल्छन्, तपाईँहरूलाई यो जारी गर्ने दुःख मात्रै हुन्छ, नल्याउनु होला, यो समावेश नगरिकन समावेश गरेर ल्याउनु। कर्मचारी छिटो बढुवाउने अर्थात् वृद्धि विकासको कुरा नछोड्नुहोस्। चाँडो बढुवा भयो भने कर्मचारी हौसला बढ्छ। उसलाई नेता हो, सरकार बनाउनुको लागि प्रतीक्षा गरिरहेको प्रमुख प्रतिपक्ष हो तपाईँ। सायद मङ्सिर पछाडि तपाईँकै नेतृत्वमा सरकार बन्छ होला, हामी त यसो त्यस्तै सुनिरहेछौँ। यो ऐन ल्याउने कुरामा तपाईँले विशेष भूमिका निर्वाह गर्नुपर्छ। सरकारलाई शेरबहादुर देउवालाई चाहिँ अलि दबाब दिनुपर्छ। तपाईँ भन्नु पर्यो नि प्रतिपक्ष नेता छ। तर यो अघि सञ्चारकर्मी साथीले राख्नु भएको जिज्ञासा यिनै विषयसँग केन्द्रित थियो। अनि यो ऐन ल्याउने कुरामा धेरै कुरा सरकारले अटेर गरिरहेको, हाम्रा सुझावहरू नटेरिरहेको सन्दर्भमा केही साथीहरूले यो ऐन आयो भनेदेखि त धेरै कुरा अवरुद्ध हुन्छन् निजामती क्षेत्रको निस्किया कुरा अघि तपाईँले सोधेको विषय हो भन्ने मलाई लाग्छ। हामी सबै त्यसैमा केन्द्रित छौँ। उहाँले दोस्रो बैठकमा लेखा परीक्षण अनुशासन आयोग र निर्वाचन आयोगका अध्यक्ष तथा सदस्यलाई 2 दिने प्रशिक्षण दिएको बताउनुभयो। साउन 26, 27 र 28 गते भक्तपुरको गट्ठा घरमा सम्पन्न भएको बैठकले महासचिव जीवन काफ्लेद्वारा प्रस्तुत सांगठनिक प्रतिवेदन र कोषाध्यक्ष गणेश प्रसाद आचार्यद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन सुझावसहित सर्वसम्मतले पारित गरेको संगठनले जनाएको छ। अब आर्थिक समाचार। सरकारले सबै राष्ट्र सेवक कर्मचारीहरूको नयाँ तलबमान ग्रेड स्वीकृत गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित यही साउन 26 गते बसेको मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्नुहुँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सबै राष्ट्र सेवक कर्मचारीहरूको 2079 साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। यसैगरी सरकारले विश्व बैंकबाट हरित उत्पादनशील र समावेशी विकासका लागि प्राप्त हुने अमेरिकी डलर 100 मिलियन अर्थात् 12 अर्ब 70 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता र जापान सरकारबाट पूर्वी तराईको सिँचाइ प्रणाली पुनः स्थापना आयोजनाका लागि प्राप्त हुने जापानी एन 2256 मिलियन अर्थात् 2 अर्ब 13 करोड 64 लाख अनुदान सहायता पनि स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै बैठकले आर्थिक वर्ष 79-80 का लागि विभिन्न मन्त्रालय अन्तर्गत राजप्रताङ्कित तेस्रो श्रेणीका अस्थायी कर्मचारीको दरबन्दी स्वीकृत गरेको छ। कानुन न्याय तथा संसदीय मामला मन्त्रालय अन्तर्गत 58 वटा, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत 51, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 355 वटा, युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत 15, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत 23 वटा र कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत 20 वटा अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको
बैठकले गरेको पनि प्रवक्ता कार्कीले बताउनुभयो। Exchange on preparing smooth transition strategy, graduating cohort of 2021 कार्यक्रममा सहभागीका लागि राष्ट्रिय योजना आयोगका सचिवलाई स्वीकृत दिने, विश्व बैंकबाट हरित उत्पादनशील र समावेशी विकासका लागि प्राप्त हुने अमेरिकी डलर 100 मिलियन करिब रु 12 अरब 70 करोड सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने, जापान सरकारबाट पूर्वी तराईको सिँचाइ प्रणाली पुनर्स्थापना योजनाका लागि प्राप्त हुने जापानी येन 2256 मिलियन करिब 2 अरब 13 करोड 64 लाख अनुदान सहायता स्वीकार गर्ने, सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकका लागि 2079 साउन 1 गते लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने, आर्थिक वर्ष 78-79 का लागि मन्त्रालय अन्तर्गत विभिन्न आयोजनाहरूका लागि राजपत्राङ्कित श्रेणीका 51वटा पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत राजपत्राङ्कित श्रेणीका 58वटा पदहरूको स्थायी दरबन्दी स्वीकृत गर्ने, आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत राजपत्राङ्कित श्रेणीका 20वटा पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। मैले यी 3टा मन्त्रालय भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामला मन्त्रालय, कृषि तथा पशु विकास मन्त्रालय। सशस्त्र प्रहरी सेवा आयोगको सदस्य तोक्ने, नसिम रायनको प्रमाणपत्र नम्बर 15/01/71/05740 मिति 2071-8/7 मा जारी भएको वंशजको नागरिकता रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने, सप्तकोशी नदीमा आएको बाढीबाट बढी क्षति भएका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने, पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 5 स्थित 13 रोपनी 15 आना जग्गामध्ये जिल्ला समन्वय समिति पर्वतले भोग चलान गरेको 6 रोपनी 6 आना 2 पैसा 1 दाम रोपनी जग्गामध्ये 2 रोपनी 9 आना 3 पैसा 3 दाम रोपनी जग्गा कुस्मा नगरपालिकाको प्रशासनिक भवन निर्माणका लागि उपयोग गर्न स्वीकृति दिने। त्यस्तै बैठकले सप्तकोशी नदीमा आएको बाढीबाट क्षति भएका भूभागलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने, राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन पहिलो संशोधन निर्देशिका 2079 स्वीकृत गर्ने र नसिम रायनको नाममा जारी भएको नागरिकता रद्द गरी नेपाली नागरिकबाट हटाउने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। यसैगरी बैठकले 10 गतेदेखि 28 गतेसम्म रोमियाको बुखारेस्टमा सञ्चालन हुने कार्यक्रममा सहभागी हुन सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई स्वीकृति दिने, संयुक्त राष्ट्रसङ्घको आयोजनामा भदौ 7 देखि 9 गतेसम्म थाइल्यान्डको राजधानी ब्याङ्ककमा हुने कार्यक्रममा सहभागी हुन राष्ट्रिय योजना आयोगका सचिवलाई स्वीकृति दिने निर्णय पनि गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा वर्षा र बाढीका कारण कम्तीमा 21 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। लागार, बार्दाग र खोस्ता प्रान्तमा मुसलेधारे वर्षा र बाढीका कारण कम्तीमा 21 जनाको मृत्यु हुनुको साथै सयौं घाइते भएको राज्य सञ्चालित समाचार संस्था बख्तरले जानकारी दिएको छ। भारी वर्षा र अचानक आएको बाढीका कारण देशको पूर्वी र
मध्य क्षेत्रमा रहेको 3 प्रान्तका ठूलो संख्यामा गाउँ र बस्ती प्रभावित भएको प्रतिवेदनमा उल्लेख छ। प्राकृतिक प्रकोपले सयौं आवासीय घरहरू पनि नष्ट गरेको छ र छिमेकी 3 प्रान्तहरूमा हजारौं हेक्टर खेत र 10 बिघा बगैँचाहरू प्रभावित भएका छन्। करिब 2 साता अघि अफगानिस्तानको पूर्वी नुरिस्तान प्रान्तको एक गाउँमा आएको व्यापक वर्षापछि आएको विशाल बाढीमा पनि महिला र बालबालिका सहित 40 जना भन्दा बढीको मृत्यु भएको थियो भने कयौं घाइते भएका थिए। रुसले औषधिमाथि लगाएको प्रतिबन्ध मानवता विरुद्धको अपराध रहेको भन्दै युक्रेनले टिप्पणी गरेको छ। युक्रेनका स्वास्थ्य मन्त्री भिक्टर लियास्कोले रुसले अत्यावश्यक औषधिमाथि प्रतिबन्ध लगाएर मानवता विरोधीको अपराध गरेको आरोप लगाउनु भएको हो। मन्त्री लियास्कोले आफ्नो देशमाथि रुसले आक्रमण सुरु गरेदेखि नै औषधि जस्तो अत्यावश्यक क्षेत्र र सेवाको पहुँचमाथि प्रतिबन्ध लगाएको र यो निन्दाको विषय भएको बताउनुभयो। उहाँले रुसले कब्जा गरेका ठाउँमा नागरिकको उपचार र स्वास्थ्य अवस्था दयनीय बनेको समेत बताउनु भएको छ। विगत 6 महिनाको युद्ध अवधिमा रुसले मानवीय करिडोरहरूमा सहज आवतजावतको अनुमति दिएको छैन, जसले गर्दा बिरामीलाई अनुदानको औषधि समेत उपलब्ध गराउन समस्या भएको मन्त्री लियास्कोले बताउनुभयो। समाचार संस्था एपीएफले जनाएको छ युक्रेन सरकारले क्यान्सर र अन्य दीर्घ रोगीहरूलाई अनुदान औषधि उपलब्ध गराउने कार्यक्रम सञ्चालन गरेको छ, तर युद्ध सुरु भएपछि अस्पताल र सडक लगायत थुप्रै पूर्वाधार विनाश भएको छ। यसले स्वास्थ्य प्रणालीलाई भताभुङ्ग बनाएको छ। मानिसहरू आधारभूत सेवाबाट समेत वञ्चित भएका छन्। अमेरिकाको न्युयोर्कमा भएको आक्रमणबाट गम्भीर घाइते भएका लेखक सलमान रुश्दीलाई भेन्टिलेटरबाट बाहिर निकालिएको छ। उहाँको स्वास्थ्यमा केही सुधार देखिएको र भेन्टिलेटरबाट बाहिर निकालिएको रुश्दीका सहयोगी एन्ड्रोई वाइलीले पुष्टि गर्नुभएको छ। उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ, तर अरू थप विवरण दिएको छैन। 75 वर्षीय रुश्दीमाथि न्युयोर्कमा भइरहेको एक साहित्यिक कार्यक्रममा शुक्रबार छुरा प्रहार भएको थियो। जान मार्ने प्रयास गरेको अभियोगमा 24 वर्षीय हाडी मतारलाई अदालतमा उपस्थित गराइएको थियो, तर उनको हत्याको प्रयासमा आफू दोषी नरहेको बताएका छन्। उनले जमानत बिना थुनामा राखिएको छ। रुश्दीले आफ्नो उपन्यास द सटानिक भर्सेसका कारण वर्षौंदेखि जान मार्ने धम्कीका सामना गर्नु परेको छ। यस आक्रमणलाई अभिव्यक्ति स्वतन्त्रतामाथिको आक्रमणको रूपमा व्यापक रूपमा निन्दा गरिएको छ। अब खेलकुद समाचार। आगामी भदौ 20 देखि 29 गतेसम्म श्रीलङ्कामा हुने साफ U17 च्याम्पियनसिपमा नेपालले पहिलो खेल भुटानसँग खेल्ने भएको छ। श्रीलङ्कामा हुने च्याम्पियनसिपमा दक्षिण एसियाली फुटबल महासंघले सार्वजनिक गरेको खेल तालिका अनुसार समूह बी मा रहेको नेपालले भदौ 22 गते भुटानसँग पहिलो खेल खेल्नेछ। नेपालले दोस्रो खेल भारतसँग भदौ 24 गते खेल्नेछ। समूह ए मा घरेलु टोली श्रीलङ्कासँग बंगलादेश र मालदिव छन्। दुवै समूहसँगको शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछ। फाइनल खेल भदौ 29 गते हुनेछ। साफ U17 च्याम्पियनसिपका लागि नेपालले अहिले तयारी गरिरहेको छ। देशभरबाट खुल्ला छनौट मार्फत प्रारम्भिक चरणमा 60 खेलाडीलाई छनौट गरिएको थियो। हाल 30 खेलाडी बन्द प्रशिक्षणमा छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।